कमल थापाज्यूकै अब पार्टी छोड्नुभयो भन्ने कुरा आइरहेछ। उहाँका विषयमा चाहिँ अब छलफल पनि खासै गर्नु भएको रहेनछ आज, त्यतातिर केन्द्रित पनि देखिएन। आजको विषयमा पार्टीका निवर्तमान अध्यक्ष कमल थापाले हठात र हामी सबैलाई आश्चर्यचकित पार्ने हिसाबले पार्टी परित्याग गर्नुभएको विषय पनि पदाधिकारी बैठकका अधिकांश सदस्यहरूले यो विषयमा उठान गर्नुभएको छ। हामीले अस्ति मङ्गलबार यस सम्बन्धमा काठमाडौँमा उपलब्ध पदाधिकारीहरूको बैठकले प्रश्न पनि पारिसकेका छौँ। यो पार्टीले चाहिँ क्रमशः उचाइ लिँदै गइराखेको अवस्थामा, पार्टीको लोकप्रियता बढिराखेको अवस्थामा, पार्टीको एजेन्डाको रूपमा रहेको हिन्दू राष्ट्र र संवैधानिक राज संस्था जस्ता मुद्दाहरूको पक्षमा जनमत बढिराखेको अवस्थामा लामो समय पार्टी बनाउन, राप्रपा निर्माणमा महत्त्वपूर्ण योगदान दिनुभएका झन्डै 31 वर्षदेखि निरन्तर नेतृत्व तहमा रहनुभएका र झन्डै 2 दशक त पार्टीको अध्यक्षको रूपमा रहनुभएका निवर्तमान अध्यक्ष कमल थापाले पार्टीबाट अलग हुनुभएको जुन घोषणा गर्नुभएको छ, त्यसले हामी आश्चर्यचकित र दुखित भएका छौँ भनेर अस्ति मङ्गलबारको काठमाडौँमा उपलब्ध पदाधिकारी बैठकमा पनि हामीले यो कुरा उल्लेख गरेका छौँ। र आज पनि यो विषय म तपाईँहरूलाई के स्पष्ट पार्न चाहन्छु भने पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र निवर्तमान अध्यक्ष कमल थापाको बिचमा गत शनिबार उहाँकै निवास बुढानी कण्ठमा भेटवार्ता भएको थियो। त्यो भेटवार्तापछि उहाँले केही विषयहरूमा चाहिँ प्रश्न हुन चाहनु भएकोले अध्यक्ष राजेन्द्र लिङ्गदेनले बडो प्राथमिकताका साथ यो विषयको निरूपण गरेर जानुपर्दछ भनेर पार्टीका निवर्तमान अध्यक्ष द्वय पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनी, पार्टीका संस्थापक अध्यक्ष पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, पार्टीका पदाधिकारीहरू र शीर्ष नेतृत्व तहसँग यो बारेमा गम्भीर छलफल गरिराख्नु भएको अवस्थामा उहाँले हठात पार्टीबाट अलग हुने घोषणा गर्नुभएको छ। यो बडो रहस्यमय छ, आश्चर्यजनक छ। हामीले आजको यो बैठक उहाँकै मागका विषयमा सम्बोधन गर्नको लागि आज बिहिबारलाई पदाधिकारीको बैठक बोलाइएको थियो, तर मङ्गलबार नै उहाँले पार्टीबाट अनायास चाहिँ अलग हुने घोषणा गर्नुभएको छ। योबाट हामी चिन्तित भएका छौँ। सक्षम हुनुहुन्छ कि हुनुहुन्न उहाँ? अब अलग दिइसक्नु भएको छ, अब पार्टीलाई फुलबाट जोगाउँछौँ भनेर चाहिँ अब तपाईँहरू लागिराख्नु भएको छ। एक प्रकारले त फुटिसक्यो, अब उहाँलाई जोड्न त सक्षम हुनुहुन्छ कि हुनुहुन्न? यसको चाहिँ आधार के छ? हामीले अस्ति पनि मङ्गलबार पनि भनिसकेका छौँ, आफ्नो निर्णयमा पुनर्विचार गरेर पार्टीमा फर्कनको लागि हामीले आह्वान गरेका छौँ, अनुरोध गरेका छौँ। यो सम्बन्धमा उहाँ पार्टीको अहिले पनि नेता हुनुहुन्छ। हामीले कुनै त्यस्तो औपचारिक गरी उहाँले मात्रै पार्टीबाट अलग भएको घोषणा गर्नुभएको हो। हामीले त्यस्तो कुनै निर्णय गरेर त्यो भनिसकेको अवस्था छैन। त्यस कारणले गर्दा उहाँ पार्टीमा फर्केर एउटा अभिभावकीय भूमिकामा रहिदिनको लागि हामी फेरि पनि आग्रह गर्दछौँ। कमल थापासँगै अहिले केही अरू तपाईँकै पार्टीका मान्छेहरूले पनि अहिले पार्टी छोडेको घोषणा गर्नुभएको तिनीहरूले स्थानीय चुनावको मुखमा चाहिँ यो पार्टी छोड्ने प्रक्रिया एकदम बढेर आएको छ। त्यसले तपाईँहरूलाई स्थानीय चुनावमा कतिको मार्ग गर्ने के छ? होइन, यो विगतमा यसमा पनि के भन्दाखेरि यो पार्टी परित्याग गर्नेलाई चाहिँ कसरी रोक्नेलाई तपाईँलाई के छ, कसरी लाग्नु भएको छ रोक्नुको लागि? होइन, हामी विगतमा पनि राप्रपा धेरै पटक टुटफुट र विभाजनबाट आक्रान्त हुँदै आएको छ। अहिले हामीले भर्खर पार्टीको केन्द्रीय महाधिवेशन सम्पन्न गरेका छौँ। यो केन्द्रीय महाधिवेशनबाट हामीले नेपालको राष्ट्रिय राजनीतिमा केही गुणात्मक रूपान्तरण गरेका छौँ। त्यो गुणात्मक रूपान्तरण गर्ने क्रममा अब परिणाम तपाईँ हामी सबैको सामुन्ने छ। हामीले चाहिँ नेपालको 4वटा प्रमुख राजनीतिक पार्टीहरूको एकसाथ एउटै महिनामा महाधिवेशन हुँदाखेरि 3वटा पार्टीहरूले पुरानै नेतृत्वको निरन्तरता दिए भने राप्रपाले मात्रै नेतृत्वमा रूपान्तरण गर्न सफल भएको छ। यो हिसाबले हामी हाम्रो गुणात्मक रूपान्तरणको पक्षमा जनमत बढिराखेको अवस्थामा जसरी पार्टीबाट पार्टीको एउटा शीर्ष तहमा रहनुभएको नेता नै अलग हुनुभएको छ, त्यसले कुनै असर गर्दैन भन्ने त होइन।
हामी त्यसको क्षतिपूर्ति जसरी पनि गराउँछौँ र साङ्गठनिक रूपमा कुनै क्षति पार्टीलाई क्षति हुनबाट हामी जोगाउँछौँ र अब उहाँसँग लागेका मान्छेहरू पार्टी छोड्ने क्रम भनेको यो एउटा अपेक्षित नै थियो होइन। अब उहाँसँग टाँसिएका मान्छेहरू विगत लामो समयसम्म स्वार्थ गाँसिएका मान्छेहरू अब उहाँ जतिको नेताको पछाडि 2-4 जना हुनु स्वाभाविकै हो, तर साङ्गठनिक रूपमा तात्विक रूपमा पार्टीलाई चाहिँ कुनै फरक पर्दैन। अरू पनि छोड्दै हुनुहुन्छ होला नि त, उहाँको त निकट मान्छेहरू हुनुहुन्छ अहिले। यो हामी साथीहरूलाई नर्मल लिनको लागि हामी अनुरोध गर्दछौँ, किनभने विशेष गरी युवा साथीहरूलाई हामी के आग्रह गर्दछौँ भने राप्रपा निर्माण सम्भव छ। हामी हाम्रै जीवनकालमा नेपालको राष्ट्रिय राजनीतिमा राप्रपालाई एउटा अब्बल राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको शक्ति निर्माण गर्ने दिशामा अघि बढिराखेका छौँ। यो महाअभियानमा कोही साथीहरू पनि नलमा लिनको लागि हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ। पत्रकार साथीहरू, राप्रपाको केन्द्रीय कार्यालयमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज हाम्रो पार्टीको केन्द्रीय पदाधिकारीको बैठक भर्खरै सम्पन्न भएको छ। आजको बैठकमा विशेष गरी आसन्न स्थानीय तहको निर्वाचनको बारेमा हामीले विस्तृतमा छलफल गरेका छौँ। पार्टीलाई बढीभन्दा बढी सफलता हासिल गर्नको लागि सबै स्थानीय तहमा उम्मेदवार उठाउने, यसका लागि पार्टीको एजेन्डाको पक्षमा देशव्यापी कोणसभा गर्ने, घर दैलो गर्ने, पार्टीका शीर्ष तहका नेताहरूलाई नै विभिन्न स्थानमा हुने आमसभाहरूमा प्रमुख वक्ताको रूपमा पठाउने निर्णय गरेका छौँ। यसै गरी आजको बैठकले पार्टीको सङ्गठन सुदृढ र क्रियाशील तुल्याउने, फागुन महिनालाई प्रशिक्षणको महिना बनाउने, सबै तहमा केन्द्रीय तहदेखि प्रदेश र जिल्ला तहसम्म प्रशिक्षण सञ्चालन गर्ने पनि निर्णय गरेको छ। यसै गरी बैठकले समान विचारधारा भएका विभिन्न व्यक्ति समूह दलसँग सहकार्य र एकता र मोर्चाको प्रयासलाई निरन्तरता दिने र हालसम्म भइराखेको प्रयासको पनि समीक्षा गरेको छ र हालसम्म समाहित भइसकेका र आगामी दिनमा पनि समावेश हुनेहरूलाई उपयुक्त स्थान र जिम्मेवारी दिने पनि आजको बैठकले निर्णय गरेको छ। त्यस्तै अर्को एउटा कुरा चाहिँ अलिकति यहाँ केही भ्रम पार्न खोजिएको छ कि राप्रपा सिद्धान्तबाट दायाँ बायाँ भयो कि भन्ने बारेमा पनि विशेष गरी पार्टीका निवर्तमान अध्यक्षले दुई पटक पार्टीका अध्यक्षलाई सम्बोधन गरेर लेख्नु भएको पत्रमा उल्लेख गर्नुभए अनुसार हामीले केही विषयहरू प्रश्न पार्न चाहेका छौँ। राप्रपा स्थापनाको उद्देश्य हालै सम्पन्न महाधिवेशनले पुनः प्रतिबद्धता गरेको राज संस्था हिन्दू राष्ट्रको पुनर्स्थापना, संघीयताको खारेजी र सुदृढ स्थानीय तह लगायतका सैद्धान्तिक अवधारणा र कार्यदिशामा राप्रपा अविचलित छ। यसमा जुनसुकै अवस्थामा पनि कसैसँग सम्झौता हुन सक्दैन भन्ने राप्रपाको प्रष्ट धारणा रहेको छ। यस सम्बन्धमा कोही भ्रममा नपर्न पनि हामीले हार्दिक अपिल गर्दछौँ भन्ने यो एउटा पनि प्रतिबद्धता पुनः दोहोऱ्याएका छौँ। त्यसै गरी पार्टीलाई अनुशासित, मर्यादित बनाउन र पार्टी हित विपरीतका गतिविधिलाई निरुत्साहित गर्न वरिष्ठ नेता नवराज सुवेदीको संयोजकत्वमा प्रवक्ता भक्तिप्रसाद सिटौला र वरिष्ठ अधिवक्ता राजु बस्नेत रहेको केन्द्रीय अनुशासन समिति पनि गठन गरेका छौँ। यसै गरी पार्टीको केन्द्रीय कार्य समितिको बैठक फागुन 11 गते बुधबार काठमाडौँमा बस्ने निर्णय पनि गरिएको छ। आजको बैठकको मूलभूत निर्णयहरू यिनै छन्। यसबाहेक तपाईँहरूले बैठकमा उठेका कुराहरूका बारेमा तपाईँहरूले कुनै चाहिँ अथवा चाहिँ बाहिर आम सञ्चार माध्यममा आएका विषयहरूमा तपाईँहरूले केही सोध्न चाहनुहुन्छ भने म साथीहरूलाई अनुरोध गर्दछु।